जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राजनीतिक दल तथा उम्मेद्वारले आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगको 7 बुँदे निर्देशन। आचार संहिता विपरीतका उल्लङ्घन भएमा जरिवाना तथा उम्मेद्वारी खारेजसम्मको सजाय हुने आयोगको चेतावनी। बलात्कार आरोपित लामी छानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई दियो अनुमति। प्रहरीले 7 दिनको समय माग गरेकोमा अदालतले 4 दिनको समय उपलब्ध गराएको अधिवक्ता घिमिरेको भनाई। बाँकेको दुर्गम भनेर चिनिने नरेनापुरमा यो वर्ष 95% खेतीयोग्य जमिन बाँझै। नरेनापुर गाउँपालिकामा खाद्य सङ्कट सुरु, अधिकांश स्थानीय चिन्तित। जलवायु परिवर्तनका कारण विश्वका 1 अर्ब बालबालिका उच्च जोखिममा। परिवर्तन भइरहेको मौसमले बालबालिकाको भविष्य र आधारभूत अधिकारलाई खतरामा पारेको तर्क। र 9 राष्ट्रिय खेलकुद अन्तर्गत रग्बीतर्फ एपीएफ क्लबको पुरुष टोली र त्रिभुवन आर्मी क्लबको महिला टोलीलाई स्वर्ण पदक। दोस्रो हाफ बचाउन नसक्दा लुम्बिनी पराजित। अब समाचार विस्तारमा। राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगले 7 बुँदे निर्देशन दिएको छ। लाभको पदमा रहेका कतिपय राजनीतिक व्यक्तित्वबाट चुनावको प्रचार प्रसार गर्दा सरकारी स्रोत साधनको दुरुपयोग भएको, घर दैलेको कार्यक्रम गर्दा सुरक्षाकर्मीहरूसहित 25 जनाभन्दा बढी संख्याको जुलुसले हिँडेको, राजनीतिक दलहरूले जुलुस, आमसभा, कोणसभा वा भेला आयोजना गर्ने अनुमति नलिई निर्वाचन प्रचार प्रसारको लागि गाडीको प्रयोग गर्ने समेतका गतिविधि भएको भन्ने सूचना प्राप्त भएकोले निर्वाचन आयोगले चुनावलाई स्वच्छ, स्वतन्त्र तथा निष्पक्ष ढङ्गले सम्पादन गर्न सबै राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कानुन गर्न निर्देशन दिएको हो। कार्तिक 17 गतेभन्दा अघि कुनै पनि राजनीतिक दल तथा उम्मेद्वारलाई जुलुस, आमसभा, कोणसभा जस्ता कार्यक्रम तथा सञ्चार माध्यमबाट कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण नगर्न पनि आयोगको निर्देशन रहेको छ। घर दैलो कार्यक्रम गर्दा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जना भन्दा धेरैको जुलुस लिएर नजान, बाजागाजा तथा झाँकी सहित नजान पनि आयोगले भनेको छ। चुनावको प्रसार प्रसारको लागि आयोगले अनुमति दिएको गाडी मात्र प्रयोग गर्न पाउने व्यवस्था रहेकाले सबै राजनीतिक दल तथा उम्मेद्वारले आयोगले तोकी बमोजिम अनुमति लिएर मात्र गाडी प्रयोग गर्न र गाडीमा दलको झण्डा र चुनाव चिन्ह नराख्न आयोगले भनेको छ। कसैको निजी घर जग्गा वा सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकको पोल वा कुनै पनि सार्वजनिक ठाउँमा दलको झण्डा, दल वा उम्मेद्वारको चुनाव चिन्ह राख्न वा टाँच्न नहुने व्यवस्था रहेको भन्दै आयोगले त्यस्ता सामग्री राखेको वा टाँसेको भएमा सम्बन्धित निर्वाचन क्षेत्रको सम्बन्धित उम्मेद्वारले राखेको मानि कारबाही हुने जनाएको छ। आचार संहिता विपरीतका अन्य व्यवस्थाको उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम, जरिवाना तथा उम्मेद्वारी खारेजसम्मको सजाय हुने आयोगको चेतावनी रहेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आगामी निर्वाचनपछि आफू प्रधानमन्त्रीका लागि सबै किसिमबाट योग्य रहेको बताउनु भएको छ। आगामी निर्वाचनपछि प्रधानमन्त्री बनेर देश चलाउन आफू योग्य रहेको बताउनु भएको हो। सञ्चारकर्मीसँग कुरा गर्दै नेता सिंहले आफूले पार्टीका तल्लो स्तरका कमिटीदेखि महामन्त्रीसम्म बनेर पार्टी सञ्चालन गरिसकेको उल्लेख गर्दै सरकारको नेतृत्व गर्न आफू कमजोर नभएको बताउनु भएको छ। उहाँले देशको उपप्रधानमन्त्री बनिसकेको उल्लेख गर्दै अबको निर्वाचनपछि हरेक किसिमबाट प्रधानमन्त्री बनेर देश सञ्चालन गर्न र देशमा सुव्यवस्था, राजनीतिक स्थिरता गराउन आफू सक्षम रहेको बताउनु भएको छ।
उहाँले आफूमा कुनै किसिमका लोभ नरहेको उल्लेख गर्दै प्रधानमन्त्री बन्नको लागि आफूमा सबै किसिमको योग्यता पुगिसकेको बताउनु भएको छ। नेता सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 मा आफू विरुद्ध धेरै स्वतन्त्र र अन्य पार्टीका उम्मेद्वारहरू खडा भए पनि स्थानीयहरूको कामका लागि आफू नै योग्य रहेको बताउनु भएको छ। उहाँले स्वतन्त्र उम्मेद्वारहरू अहिले परीक्षणको क्रममा रहेकाले सबैले एकअर्काको गलत प्रचार प्रसार नगरी आफ्ना एजेन्डाहरूलाई जनताबीचमा लैजानुपर्ने आवश्यकता भएको बताउनु भएको छ। नेता सिंहले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रप्रति इङ्गित गर्दै आफ्नो निर्वाचन क्षेत्रमा भएको दललाई फुटाई अर्को दलमा मिलेकाहरू पनि रहेको उल्लेख गर्दै जनताको साथ आफूले रहेकाले निर्वाचन जित्नेमा ढुक्क रहेको बताउनु भएको छ। देशका 77वटै जिल्लामा डेङ्गी संक्रमण फैलिएको छ। गत साउनदेखि व्यापक बनेको डेङ्गी देशका सबै जिल्लामा फैलिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार साउन यता मात्र 41,743 जनामा डेङ्गी संक्रमित भएका छन्। हाल देखिएको संक्रमितको संख्या 2004 यताकै धेरै हो। यसै सम्बन्धी एक रिपोर्ट। पछिल्लो समय देशका 77वटै जिल्लामा डेङ्गु संक्रमण फैलिएको छ। गत साउन यता मात्रै 41,743 जना डेङ्गु संक्रमित भएका छन् भने मंगलबार मात्रै एकै दिन 1,714 जना डेङ्गुका बिरामी थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म देखिएको संक्रमितको संख्या 2004 यताकै सबैभन्दा बढी रहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा सबैभन्दा धेरै संक्रमित रहेका छन्। साथै उपत्यका बाहिर गुल्मी, दार्चुला, सङ्खुवासभा, कास्की लगायतका 26 जिल्लामा संक्रमितको संख्या 100 भन्दा माथि छ। नेपालमा साउनदेखि हालसम्म डेङ्गुबाट 49 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मंगलबार थप 1 जनाको ज्यान गएसँगै डेङ्गुबाट ज्यान गुमाउनेको संख्या 49 पुगेको हो। उपत्यकाका अधिकांश सरकारी अस्पताल डेङ्गुका बिरामीले भरिएका छन्। सरकारी अस्पतालमा मात्रै होइन, क्लिनिक, निजी अस्पतालमा पनि डेङ्गु भएर भर्ना हुने अत्याधिक छन्। सरकारले डेङ्गुको लार्वा खोजेर मार्न वा लामखुट्टे नियन्त्रण गर्न भनेर प्रत्येक वर्ष लाखौं रुपैयाँ विनियोजन गर्दै आएको छ। यसपालि पनि खोज र नष्ट गर अभियान सञ्चालन गरिएको छ, तर डेङ्गु नियन्त्रण भन्दा बढ्दै गएको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पहिलो पटक सन् 2004 मा डेङ्गुका बिरामी देखिएको थियो। सन् 2004 पछि हरेक वर्ष डेङ्गु संक्रमण देखिँदै आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कविता चापागाई, काठमाडौँ। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरी वृत्त गौसराले अनुसन्धान नसकेको भन्दै सन्दीपलाई थप हिरासतमा राख्न बुधबार काठमाडौँ जिल्ला अदालतसँग तेस्रो पटक म्याद थपका लागि अनुमति मागेको थियो। अदालतले घटनाको अनुसन्धानका लागि सन्दीपलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको सन्दीपका वकिल अधिवक्ता सरोजकृष्ण घिमिरेले जानकारी दिनुभएको छ। प्रहरीले 7 दिनको म्याद माग गरे पनि अदालतले थप 4 दिनको म्याद दिएको र आइतबार प्रहरीलाई प्रतिवेदन सहित उपस्थित हुन भनिएको उहाँले बताउनु भएको छ। प्रहरीहरूले 7 दिनको म्याद थप्नको लागि लिएर आउनु भएको छ। श्रीमानले 4 दिनको मात्रै म्याद थपिदिनु भएको छ र आइतबार प्रतिवेदन सहित प्रस्तुत गर्ने आदेश गरी 4 दिनको म्याद थपिएको छ। आइतबार प्रहरीहरू प्रतिवेदन सहित प्रस्तुत गर्नुहुन्छ उहाँलाई। यति नै हो आजको। 4 दिनको म्याद थपेको हजुर, यति नै। यसअघि जिल्ला अदालत काठमाडौँले सन्दीपमाथि असोज 24 गते 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको थियो। त्यसपछि असोज 27 गते अदालतले दोस्रो पटक 5 दिन म्याद थप गरेको थियो। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई असोज 20 गते प्रहरीले पक्राउ गरी असोज 24 गते अदालतमा उपस्थिति गराएको थियो। ती नाबालिगले लामिछाने विरुद्ध भदौ 21 मा जबरजस्ती करणीको आरोपमा काठमाडौँ प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले बिना देशको विकास र समृद्धि सम्भव नभएको बताउनु भएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन क्षेत्र नम्बर 2 रूपन्देहीले आयोजना गरेको भेला तथा निर्वाचन परिचालन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले सडक, सिंचाई, शिक्षा, स्वास्थ्य र पूर्वाधारदेखि रोजगारीलाई समेत ध्यानमा राखेर एमालेले गरेको काम जनताले बुझेकाले एमालेको जितलाई कसैले रोक्न नसक्ने जिकिर गर्नुभएको हो। उपाध्यक्ष पौडेलले लुम्बिनीलाई केन्द्रमा राखेर समग्र रूपन्देही र आसपासका क्षेत्रलाई विकासका रोल मोडल बनाउने गरी ड्रिम प्रोजेक्ट अगाडि सारेको बताउँदै ती प्रोजेक्टहरू
अहिले कार्यान्वयन हुने चरणमा पुगेको बताउनु भएको छ। उहाँले एमालेका सरकारले अघि सारेका योजनालाई सार्थक रूप दिन आगामी निर्वाचनमा एमाले फराकिलो मतान्तरले जितेर एमालेको सरकार बनाउनु पर्नेमा जोड दिनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहनुभएका उपाध्यक्ष पौडेलले देशभर एमालेको लहर चलेको मङ्सिर 4 को निर्वाचनमा एमालेको बहुमत आउने दावी गर्नु भएको छ। राष्ट्रिय रूपमा स्थिरता, विकास, शान्ति र समृद्धिको लागि र स्थानीय रूपमा निर्वाचन क्षेत्रको रूपमा जिल्लाको सन्दर्भमा निर्वाचन क्षेत्रको सन्दर्भमा हिजो हामीले सुरु गरेका विकासका निर्माणका योजनालाई निरन्तरता दिनका लागि ती निर्माण सम्पन्न भएका आयोजनाहरूको प्रभावकारी कार्यान्वयनको सदुपयोग गर्नका लागि निर्माणीय आयोजनालाई सम्पन्न गर्नका लागि र केही तयारी अवस्थामा रहेका आयोजनालाई सुरु गर्नका लागि र भौतिक पूर्वाधारका दृष्टिकोणले विकासको रोल मोडल रूपन्देही जिल्लालाई देशकै विकासको रोल मोडल बनाउने प्रयोजनका लागि र सँगसँगै हामीले भौतिक विकास मात्र होइन मानवीय विकासमा जोड दिन चाहेका छौँ। सबैका निम्ति गुणस्तरीय शिक्षा, सबैका निम्ति गुणस्तरीय स्वास्थ्य, कोही पनि रूपन्देहीवासीले गुणस्तरीय स्वास्थ्य सेवा नपाएर के भन्छ अकालमा मर्नु नपरोस्, उपचारका लागि राजधानी वा विदेशमा जानु नपरोस्, त्यस हिसाबले गुणस्तरीय स्वास्थ्य सेवा यहीँ प्रदान गर्ने, सबैका छोरी छोराहरूलाई गुणस्तरीय शिक्षा यहीँ प्रदान गर्ने र सबैका लागि सिप विकास, तालिम र रोजगारीको प्रबन्ध गर्ने र हरेकको जीवनस्तर माथि उठाउने, हरेकलाई एउटा चाहिँ सुखी नेपाली र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा कार्यान्वयन गर्ने कामको एउटा महत्त्वपूर्ण थलो, त्यस अभियानको अगुवाई गर्ने महत्त्वपूर्ण थलोको रूपमा रूपन्देही जिल्लालाई, रूपन्देही क्षेत्र नम्बर 2 लाई त्यस रूपमा स्थापित गर्ने, त्यस प्रयोजनका लागि पार्टी हामीले उनीहरूको अघि सारेको छ। पौडेलले एमालेलाई कतिपय पूर्वाग्रही विरोधीहरूले विकास विरोधी पार्टी भनेर कुप्रचार गरेको बताउँदै त्यस्ता भ्रमलाई चिर्न एमालेले गरेका कामहरूको प्रचार प्रसार आवश्यक रहेको बताउनु भएको छ। बाँकीको नरेनापुर गाउँपालिकामा खाद्य सङ्कट सुरु भएको छ। खाद्य सङ्कट सुरु भएसँगै अधिकांश स्थानीय चिन्तित भएका छन्। वर्षेनी करिब 60 क्विन्टल धान उत्पादन गर्ने नरेनापुर 4 का इसराफिल खानको घरमा अहिले 1 किलो धान पनि छैन। 60 क्विन्टल धान मध्ये परिवारका लागि खान पुग्ने राखेर बाँकी सबै बिक्री गर्दै आएका उनले यस वर्ष के खाने भन्ने चिन्ताले सताउन सुरु गरेको बताएका छन्। यसैगरी नरेनापुर 4 का शरीफ खानको खेतमा पनि अहिले कुनै बाली छैन। धान उत्पादन शून्य भएपछि अहिले खानको परिवारमा खाद्य सङ्कट सुरु भएको छ। घरमा खाने चामल नभएर समस्या भइरहेको उनले बताएका छन्। खाना जस्तै नरेनापुरका जलिल मनिहारको पनि खेत यो वर्ष समयमा वर्षा नहुँदा बाँझै बन्यो। उनले बोरिङको पानीले थोरै रोपाइँ गरेका थिए, तर बेमौसमको भीषण वर्षाले सबै सखा पार्यो। मनिहारको प्रमुख आर्थिक स्रोत नै खेती भए पनि धान एक दाना नहुँदा अहिले उनको परिवारमा पनि खाद्य सङ्कट सुरु भइसकेको छ। लगातार 2 वर्ष उत्पादन नहुँदा खाद्य सङ्कटको सामना गर्नुपर्ने बाध्यता सो क्षेत्रका अधिकांश बासिन्दालाई आइपरेको छ। बाँकीको दुर्गम भनेर चिनिने नरेनापुरमा यो वर्ष 95% खेतयोग्य जमिन बाँझै रहेको छ। अखिल नेपाल सुकुम्बासी सङ्घले सुकुम्बासी बस्तीहरूमा शिक्षा, स्वास्थ्य र रोजगारीका अवसर सिर्जना गर्न दबावमूलक कार्यक्रम गर्ने बताएको छ। अखिल नेपाल सुकुम्बासी सङ्घको असो 27 र 28 गते काठमाडौँमा सम्पन्न भएको राष्ट्रिय सम्मेलनमा भएका निर्णयहरू सार्वजनिक गर्न बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष अमर परियारले सुकुम्बासी बस्तीहरूमा शिक्षा, स्वास्थ्य र रोजगारीका अवसर सिर्जना गर्न राज्यका विभिन्न निकायसँग समन्वय र दबावमूलक कार्यक्रम गर्ने बताउनु भएको हो। त्यस्तै सरकारद्वारा गठित भूमि आयोगको कामलाई प्रभावकारी तुल्याउन सहयोग र दबावका कार्यक्रम गर्ने उहाँले बताउनु भएको छ। लाल पूर्जा वितरणको कामलाई तीव्रता दिन आवश्यक पर्ने नीति, विधि र प्रक्रियाका निम्ति राज्यका विभिन्न निकायसँग समन्वय र दबावमूलक सिर्जना गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। बस्ती उठीवासका विरुद्ध एकजुट भई सङ्घर्ष गर्ने, लाल पूर्जा प्राप्त नभएसम्म बस्तीहरूको रक्षा तथा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई वैचारिक, राजनीतिक र साङ्गठनिक रूपमा प्रशिक्षित गर्ने कामलाई थप व्यवस्थित गर्ने अध्यक्ष परियारले बताउनु भएको छ। सरकारका गठित भूमि आयोगलाई कामलाई प्रभावकारी तुल्याउन सहयोग र दबावका कार्यक्रम अघि सारिने छ। लाल पूर्जा वितरण कामलाई तीव्रता दिन आवश्यक पर्ने नीति, विधि, प्रक्रियाका निमित्त राज्यका विभिन्न निकायसँग समन्वय दबाव सिर्जना गरिनेछ। बस्ती उठीवासका विरुद्ध एकजुट भई सङ्घर्ष गर्ने, लाल पूर्जा प्राप्त नभएसम्म बस्तीहरूको रक्षा तथा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थितहरूलाई
वैचारिक राजनीतिक सङ्गठनिक रूपमा सङ्गठित प्रशिक्षित गर्ने कामलाई थप व्यवस्थित तुल्याइनेछ। बस्तीहरूमा शिक्षा स्वास्थ्य रोजगारीका अवसरहरू सिर्जना गर्न राज्यका विभिन्न निकायहरूसँग समन्वय र दबावमूलक कार्यक्रमहरू गरिनेछ। त्यस्तै सङ्घको सम्मेलनले मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पार्टी र संयुक्त सङ्गठनका उम्मेद्वारलाई विजयी गराउन विशेष रूपमा क्रियाशील हुने निर्णय गरेको अध्यक्ष परियाले जानकारी दिनुभएको छ। मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विनोद अग्रहरीले मतदाताको हौसला पाइरहेको बताएका छन्। आफ्नो चुनावी एजेन्डाका साथ घर दैलोमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अग्रहरीले मतदाता समक्ष उनले आफ्ना एजेन्डामा मतदाताहरू प्रभावित भएर उनलाई शुभकामना दिइरहेको दावी गरेका छन्। उनले भिडभाड तामझाम बिना घर दैलो गर्ने र मतदातासँग अन्तर्क्रिया गर्ने पार्टीको नीति अनुरूप घर दैलो कार्यक्रमलाई बढीभन्दा बढी अन्तर्क्रियात्मक बनाउने प्रयास गरिरहेको बताउँदै जहाँ पुग्दा पनि मतदाताले अब विकल्प खोज्ने मुड बनाएको पाइएको दावी गरेका छन्। उनले मतदाताले आफूलाई निर्वाचित गराए आफूले मतदातालाई निराश नबनाउने प्रतिबद्धता जनाएका छन्। नेपालगञ्जको धम्बोजे सदर लाइन न्युरो क्षेत्रमा मतदाता भेटेको उनको सचिवालयले जनाएको छ। अहिलेसम्म गरिएको घर दैलोमा जनताको मन जित्नै सकिनेमा विश्वास बढ्दै गएको अग्रहरीको दावी रहेको छ। आगामी मङ्सिर 4 गते हुने संघ र प्रदेशसभाको निर्वाचनका लागि प्रमुख राजनीतिक दलहरू मोर्चाबन्दीका साथ मैदानमा उत्रिएका छन्। नेपाली कांग्रेस, माओवादी र समाजवादी सहितको अग्रगामी गठबन्धन एकातिर र एमाले, राप्रपा र जसपा सहितको प्रतिगामी गठबन्धनका उम्मेद्वारहरू अर्कातिर आम्ने सामने चुनावी प्रतिस्पर्धामा रहेका छन्। यसै सम्बन्धी एक रिपोर्ट। आसन्न मङ्सिर 4 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भएपछि चुनावी सरगर्मी बढेको छ। मुलुक निर्वाचनमय बन्दा राजनीतिक दल तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारसँगै आफ्ना प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारीमा छन् भने केही राजनीतिक दलले प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेका छन्। यसैबीच एमाले अध्यक्ष केपी ओलीले दुई पटक संसद विघटन गरेर देशलाई प्रतिगमनमा लाने दुष्प्रयास गर्दा त्यस विरुद्ध अग्र मोर्चामा आन्दोलनको नेतृत्व गरेका माओवादी अध्यक्ष प्रचण्ड यसपटक गोर्खा 2 बाट चुनाव लड्दैछन्। अध्यक्ष प्रचण्ड यसअघि निर्वाचित भएको क्षेत्र चितवन 3 बाटै चुनाव लड्ने धेरैको अनुमानका बीच पार्टी पदाधिकारी बैठकले उनलाई गोर्खा 2 मा उम्मेद्वार बनाउने निर्णय गरेको हो। प्रचण्ड गोर्खाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेसँगै उनको पक्षमा सिङ्गो गोर्खा एक ढिक्का मात्रै भएको छैन, गोर्खाली जनता उत्साहित समेत भएका छन्। अध्यक्ष प्रचण्ड हरेक निर्वाचनमा फरक फरक जिल्लाका निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्दै आएका छन्। दोस्रो जनआन्दोलनको सफलतापछि माओवादी र सरकारबीच भएको वृहत शान्ति सम्झौता बमोजिम 2064 मा सम्पन्न पहिलो संविधान सभा चुनावमा प्रचण्ड जनयुद्धको मुख्य आधार क्षेत्र रोल्पा र राजधानी काठमाडौँ 10 बाट विजयी भएका थिए। 2070 को दोस्रो संविधान सभा चुनावमा मधेसको चर्चित जिल्ला सिराहा 5 बाट विजयी भए। संविधान सभा मार्फत संविधान निर्माणपछि 2074 को पहिलो आम निर्वाचनमा प्रचण्ड आफ्नो गृह क्षेत्र समेत रहेको चितवन 3 बाट विजयी बने। यसपटक प्रचण्ड नेपाल एकीकरणको ऐतिहासिक विरासत बोकेको जिल्ला गोर्खा जुन माओवादी जनयुद्धको समेत आधार भूमिका रूपमा रहेको थियोबाट लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार बनेका छन्। अन्य संसदीय नेताले जस्तो प्रचण्ड भने कुनै एक निर्वाचन क्षेत्रमा मात्र लगातार सीमित भएनन्, बरु हरेक पटक फरक फरक निर्वाचन क्षेत्रबाट विजयी भएर आफू राष्ट्रकै अभिभावक र नेता भएको प्रमाणित गरे। यसले प्रचण्डको गतिशीलता स्वतः स्पष्ट हुन्छ। गोर्खा 2 बाट यसअघि निर्वाचित पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अध्यक्ष प्रचण्डको उम्मेदवारीको टुङ्गो लागेसँगै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै आफूले प्रतिनिधित्व गर्दै आएको गोर्खा 2 बाट यसपटक क पुष्पकमल दाहाल प्रचण्ड प्रत्याशी बन्ने निर्णयको स्वागत गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत अध्यक्ष प्रचण्डको उम्मेदवारीको निकै ठूलो सांकेतिक महत्त्व रहने उल्लेख गरेबाट पनि के स्पष्ट हुन्छ भने यो उम्मेदवारीको ऐतिहासिक र रणनीतिक महत्त्व छ।
गोर्खामा माओवादी अध्यक्ष प्रचण्ड उम्मेद्वार बन्दा उनको जित त सुनिश्चित हुन्छ नै, सँगसँगै गोर्खा धेरै किसिमले ऐतिहासिक महत्त्व बोकेको र प्रचण्ड स्वयंले समेत पञ्चायती कालमा गोर्खामा शिक्षकका रूपमा रहेर भूमिगत ढङ्गले कम्युनिस्ट राजनीतिलाई फैलाउन धेरै महत्त्वपूर्ण भूमिका खेलेकाले अहिले उम्मेद्वार बनेर उनीबाट गोर्खाले न्याय पाएको अनुभूति सर्वत्र गरिएको छ। नेपाल राज्यको उद्गम थलो गोर्खा एक ऐतिहासिक भूमि हो। माओवादी जनयुद्ध सुरुवात अघि 2052 असारमा गोर्खामा सम्पन्न केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको ऐतिहासिक जनयुद्धको पहिलो योजना सहितको विस्तृत प्रतिवेदन सर्वसम्मत रूपमा पारित गरिएको थियो। गोर्खा बैठकको योजना अनुरूप जनयुद्धको तयारी र सुरुवात गरियो। माओवादी नेतृत्वका लागि जनयुद्ध सम्बन्धी पहिलो राजनीतिक तथा फौजी तालिम पनि गोर्खामै भयो। 2052 फागुन 1 गते गोर्खा, रोल्पा, रुकुम र सिन्धुलीमा विशेष फौजी कारबाही सहित तथा देशैभर विभिन्न गतिविधि गरेर जनयुद्धको सुरुवात गरियो। जनयुद्ध सुरुवातपछि फागुन 14 गते गोर्खाका 11 वर्षे बालक दिलबहादुर रम्तेलले पहिलो शहादत प्राप्त गरेका थिए। जनयुद्धका क्रममा माओवादीको सबैभन्दा उपल्लो तहबाट बलिदानी पनि गोर्खाले गरेको छ। पार्टीका पोलिट ब्युरो सदस्य कमरेड सुरेश वाग्लेले पार्टी कामकै सिलसिलामा गिर्ह जिल्ला गोर्खामा शहादत प्राप्त गरेका थिए। यसरी नेपाल राज्यको निर्माण र नेपालको अग्रगामी राजनीतिक परिवर्तनमा निर्णायक भूमिका रहेको गोर्खा जिल्लामा जनयुद्धका नायक, गणतन्त्रका जन्मदाता र हाल विद्यमान नेपालको संविधानका निर्माता माओवादी अध्यक्ष प्रचण्ड उम्मेद्वार बनेका छन्। खेमा जोशी, काठमाडौँ। प्रदेशसभा पर्सा निर्वाचन क्षेत्र नम्बर 1 को 2 उम्मेद्वार ओमप्रकाश सराफले बुधबार पनि मतदातासँग भेटघाट गरेका छन्। लौरो चुनाव चिन्ह रहेको प्रदेशसभा सदस्यका उम्मेद्वार सराफले वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 16 नगवामा भेटघाट गरेका हुन्। भेटघाटको क्रममा स्वस्फूर्त रूपमा भेला भएका महिलाहरूको आफूलाई जितको लागि आशीर्वाद दिएको उम्मेद्वार सराफलाई बताएका छन्। उनले महिला दिदीबहिनी आमाहरूको आशीर्वादले आफ्नो आत्मबल बढेको बताएका छन्। आफ्ना आमा दिदीबहिनीबाट आशीर्वाद ग्रहण गरियो। निश्चल र पवित्र शक्ति नारी शक्तिको हृदयदेखिको आशीर्वादले न्याय, समानता र समृद्धिको लागि भ्रष्टाचार विरुद्धको युद्धमा अवश्य सफलता पाउनेछु, उनले भने। भेटघाटकै क्रममा उम्मेद्वार सराफले 1 वर्षभित्र यस क्षेत्रलाई पूर्ण साक्षर बनाउने संकल्प लिएको समेत बताएका छन्। चुनाव नजिकैसँगै उम्मेद्वार सराफले मतदाता भेटघाट कार्यक्रमलाई तीव्रता दिएका छन्। उनी आफू समाजको लागि गरेको योगदानको मूल्याङ्कन गरेर भए पनि यसपालि आफूलाई मतदाताहरू मतदान गरेर विजय गराउनेमा विश्वस्त भएका छन्। अब अर्थ समाचार। शेयर बजार आज बुधबार पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 12.81 अङ्कले घटेर 1845.51 बिन्दुमा झरेको छ। आज होटल र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेको छ। 216 वटा कम्पनीको 21,51,000 किता शेयर 64 करोड 36 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोल्टी होटलको 3 करोड 72 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै पिपल्स पावर कम्पनीको शेयर 6.5% र सामलिङ पावर कम्पनीको शेयर 6% ले घटेको छ। समग्रमा बजार घटे पनि अभियान लघु वित्त र सयपत्री हाइड्रोको शेयर 10% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तनका कारण विश्वका झण्डै 1 अर्ब बालबालिका उच्च जोखिममा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। बालबालिकाको क्षेत्रमा काम गर्दै आएको अधिकार समूह किड्स राइट्सले झण्डै 82 करोड बालबालिका उच्च जोखिममा रहेको चेतावनी दिएको हो। किड्स राइट्स इन्डेक्सले युवाहरूको जीवनस्तर पछिल्लो दशकमा सुधार हुन असफल भएको समेत जनाएको छ। पानीको कमी र गर्मीको कारण बालबालिका प्रभावित भएका छन्। मलेरिया र डेङ्गी जस्ता रोगहरूले झण्डै 60 करोड बालबालिका वा हरेक 4 मध्ये 1 जनालाई असर गरेको डच एनजिओ किड्स राइट्सले जनाएको छ। रिपोर्टमा आइसल्यान्ड, स्विडेन र फिनल्यान्डलाई बालबालिकाको अधिकारका लागि उत्कृष्ट र सिएरा लियोन, अफगानिस्तान र चाडलाई सबैभन्दा खराब सूचीमा राखिएको छ। संयुक्त राष्ट्र संघीय निकायले प्रदान गरेको तथ्याङ्कका आधारमा यो प्रतिवेदन निकालेको खबरमा उल्लेख छ। सूचाङ्कमा 185 देश समावेश छन्। किड्स राइट्सका संस्थापक तथा अध्यक्ष मार्क डुलाटले यस वर्षको प्रतिवेदनलाई हाम्रो वर्तमान र भावी पुस्ताका बालबालिकाका लागि चिन्ताजनक भनेर उल्लेख गर्नु भएको छ। द्रुत गतिमा परिवर्तन भइरहेको मौसमले बालबालिकाको भविष्य र आधारभूत अधिकारलाई खतरामा पारेको उहाँको भनाइ छ।
भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा 80 वर्षका मल्लिकार्जुन खड्गे निर्वाचित हुनु भएको छ। आज बुधबार सार्वजनिक मतपरिणाम अनुसार खड्गेले 7,897 मत र उहाँका प्रतिस्पर्धी शशि थरूरले 1,072 मत प्राप्त गर्नुभएको भारत सञ्चार माध्यमले जनाएका छन्। अध्यक्षमा निर्वाचित खड्गे 80 वर्षका हुनुहुन्छ। थरूरले ट्विट गरेर हार स्वीकार्दै खड्गेलाई बधाई तथा शुभकामना दिनुभएको छ। खड्गेको जितसँगै भारतीय कांग्रेसको नेतृत्व गान्धी परिवारबाट बाहिरिएको छ। तर यो चुनावमा गान्धी परिवारले दलित समुदायका खड्गेलाई नै सघाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कांग्रेसले 22 वर्षपछि चुनाव गरेर नेतृत्व चयन गरेको हो। यसअघि सन् 2000मा भएको चुनावमा सोनिया गान्धीले जितेन्द्र प्रसादलाई हराएर कांग्रेसको नेतृत्व सम्हाल्नु भएको थियो। भारतीय कांग्रेसका 137 वर्षीय इतिहासमा यो 6औं चुनाव हो। अब खेल समाचार। एफएफ क्लबको पुरुष टोली र त्रिभुवन आर्मी क्लबको महिला टोलीले 9 राष्ट्रिय खेलकुद अन्तर्गत रग्बी तर्फ स्वर्ण जितेका छन्। एफएफ क्लबको पुरुष टोलीले फाइनलमा लुम्बिनी प्रदेशलाई 10-7 अङ्कले विजय हुँदै स्वर्ण जितेको थियो। पहिलो हाफमा लुम्बिनीले अग्रता लिए पनि दोस्रो हाफमा बचाउन नसक्दा पराजित भएको हो। लुम्बिनी पहिलो हाफमा लुम्बिनीले 7 अङ्क ल्याउँदा एपीएफले 5 अङ्क ल्याएको थियो। एपीएफको लागि पहिलो हाफमा निरोजले 5 अङ्क जोडेका थिए। लुम्बिनीका लागि विजयले 7 अङ्क लिएका थिए। दोस्रो हाफमा लुम्बिनीले अङ्क थप्न नसक्दा एफएफले 5 अङ्कका साथ च्याम्पियन बनेको हो। दोस्रो हाफमा लक्ष्मणले 5 अङ्क लिएका थिए। यता महिलातर्फ आर्मीले एफएफलाई 10-0 पराजित गरेको हो। पहिलो हाफमा आर्मीले 10 अङ्क बटुलेको थियो। पहिलो हाफमा आर्मीका लागि विशाखा समिताले समान 5 अङ्क जोडेका थिइन्। दोस्रो हाफमा कुनै अङ्क नजोड्दा आर्मी विजयी भएको हो। महिलातर्फ काँस्य पदक सुदूरपश्चिम र पुरुषतर्फ गण्डकी प्रदेशले जितेको छ। सुदूरपश्चिमले मध्य प्रदेशलाई 5-0 अङ्कले पराजित गरेको छ। तेस्रो स्थानको लागि भएको खेलमा गण्डकीले आर्मीलाई 10-5 अङ्कले पराजित गरेको हो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल एपीएफ क्लब फाइनल प्रवेश गरेका छन्। पोखरा रङ्गशाला स्थित कोटमा बुधबार भएको पहिलो सेमिफाइनल खेलमा आर्मीले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गरेको हो। आर्मीले 3-1 सेटमा जित निकालेको हो। पहिलो सेट 25-18 आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट भने 21-25 गुमाएको थियो। तेस्रो सेट र चौथो सेट क्रमशः 25-23 र 25-19 जित हात पारेर आर्मीले फाइनलमा आफ्नो स्थान पक्का गरेको हो। त्यस्तै अर्को सेमिफाइनलमा एपीएफले गण्डकी प्रदेशलाई पराजित गरेको हो। एपीएफ 3-0 सोझो सेटमा जित निकालेको हो। पहिलो सेट 25-19 आफ्ना पक्षमा पारेको एपीएफले दोस्रो र तेस्रो सेट 27-25 र 25-12 जितेर फाइनलमा आफ्नो स्थान पक्का गराएको हो। एपीएफले स्वर्णका लागि विभागीय टोली त्रिभुवन आर्मीसँग बिहिबार खेल्नेछ। काँस्य पदकका लागि गण्डकीले पुलिससँग भिड्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राजनीतिक दल तथा उम्मेदवारले आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगको 7 बुँदे निर्देशन। आचार संहिता विपरीतका उल्लङ्घन भएमा जरिवाना तथा उम्मेदवारी खारेजसम्मको सजाय हुने आयोगको चेतावनी। बलात्कार आरोपित लामी छानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई दियो अनुमति। प्रहरीले 7 दिनको समय माग गरेकोमा अदालतले 4 दिनको समय उपलब्ध गराएको अधिवक्ता घिमिरेको भनाई। बाँकेको दुर्गम भनेर चिनिने नरेनापुरमा यो वर्ष 95% खेतीयोग्य जमिन बाँझै। नरेनापुर गाउँपालिकामा खाद्य सङ्कट सुरु, अधिकांश स्थानीय चिन्तित। जलवायु परिवर्तनका कारण विश्वका 1 अर्ब बालबालिका उच्च जोखिममा। परिवर्तन भइरहेको मौसमले बालबालिकाको भविष्य र आधारभूत अधिकारलाई खतरामा पारेको तर्क। र 9 राष्ट्रिय खेलकुद अन्तर्गत रग्बी तर्फ एपीएफ क्लबको पुरुष टोली र त्रिभुवन आर्मी क्लबको महिला टोलीलाई स्वर्ण पदक। दोस्रो हाफ बचाउन नसक्दा लुम्बिनी पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै